శ్రోతలు, భక్త ప్రేమి భక్తజన, హామీ సర్వప్రథమ కిరాత చార్ పర్వ ఘోషణా భయకు చ మన్య తరికాహరు ఇస్కు రహేకు చ తెలి గదా యో చార్ హరు మందాఖిరి అప్ను ఇష్ట దేవతాలై పూజా గరేర మన్ని ర आफ्नै परिकार 84 व्यञ्जन भन्छ 84 व्यञ्जन खाने हो तर यो चाड अरू किराँतहरूले मान्दै जाँदा पनि आफ्नै प्रकारले मान्छ मान्नु सक्छ र यो चाडहरू हाम्रो चाड खोइ हाम्रो पर्व खोइ भनेर खोजी भइराखेको थियो र आज घोषणा भएको छ सर्वप्रथम माघलाई एक हप्ते चाड भनेर हामीले घोषणा गरेका छौँ यो सबैभन्दा लामो चाड हो त्यसमा आफ्नो इष्टमित्र भेट्ने आउने जाने यी सारा कुराहरू हाम्रोमा समाजमा छ त्यो समयमा गर्ने 108 प्रकारका खानाहरू बनाएर खाने र हामीले एउटा स्वरूप मानको स्वरूप भएको हुनाले 108 प्रकारका खाना बनाएर खाइयो भने 84 व्यञ्जन भन्छ यो व्यञ्जनहरू खान सक्यौँ भने शरीरलाई लाभ हुन्छ स्वास्थ्यलाई लाभ हुन्छ चखो निथो गरेर गरेर खाने आफ्नै इष्ट देवताले पूजा गरेर खाने र इष्टमित्रले खुवाउने यसरी नै हामीले मान्ने गर्नुपर्छ र माघे के भन् साउने सङ्क्रान्ति पनि मान्ने गरेका छौँ अब एक दिन हामीले मान्छौँ यसमा नै परिकारहरू विभिन्न परिकारहरू बनाएर खाँदा हुन्छ इष्टमित्रले खुवाउँदा हुन्छ र 18 गतेको कार्यक्रम महागुरुको जन्म जयन्तीको कार्यक्रममा पूजाआजा गरेर व्रत गरेर खानुपर्छ र खाने तरिका चाहिँ एउटै एउटै हो खानेकुरा हो जसरी नै खानै पर्छ हामीले त्यो कुरा मान्नै पर्छ र अब यसलाई राष्ट्रिय विधा गर भनेर चाहिँ सरकारलाई पनि घचघच्याउनु पर्छ र आजको प्रधानमन्त्रीको भनाइ चाहिँ के बुझेँ भने मैले कार्तिक 25 गते फलुनन्द जयन्तीलाई चाहिँ चाँडै स्वीकृति गर्ला जस्तो मैले बुझेको छु र अरू चाडहरू पनि हामीले सरकारी मान्यता दिए भनेर हामीले अब सङ्घ संस्थाको काम आएको छ यसमा संस्थाका कार्यकर्ताहरूको जिम्मेवारी भयो सरकारलाई क्यानभिस गर्ने र हामी चाड मान्दै गर्छौँ कोही छोरा चाहिँ माथि अफिसमा छुट्टी हुँदैन त्यो मजै आउँदैन र सरकारी मान्यता प्राप्त भएपछि हामीले चाड मान्नु सजिलो इष्टमित्र सबै जम्मा भएर आफ्नो छोराछोरी सबै जम्मा भएर मान्न सक्छौँ यस किसिमले मान्नुपर्छ यसमा विभिन्न धाराहरू छ र पहिलो महिना चेरेङनाम भन्छ चेरेङनाम भनेको घाम चरक्कै भएको अर्थ लाग्छ र चेरेङनामदेखि उसो चाहिँ ऋतु परिवर्तन हुन्छ यो रुखपातको हाँगाहरू परिवर्तन हुँदै चराचुरुङ्गीको शब्द भाषाहरू परिवर्तन हुँदै गुफा बसेका कमेलाहरू पनि बेला निक्लिँदै जान्छ यसलाई चेरेङनाम भनेर पहिलाको किराँत पुर्ख किराँत विद्वान भनौँ किराँत दर्शनदाताहरूले राखेको हो त्यो अहिलेको होइन त हामीले बिर्सेर बसेका मात्रै हौँ र महागुरुले पनि त्यही भनेको थियो श्रीजङ्गले पनि त्यही भनेको थियो यहाँले पनि त्यही भनेको थियो र सोरेङ्गी महाङले पनि त्यही भनेको थियो र यसले अहिलेसम्म हामीले पनि त्यही भन्ने गरेका छौँ र सबैभन्दा चाड हाम्रो महिना पम जेठो महिना चाहिँ महिना चाहिँ चेरेङनामलाई हामीले गरेका छौँ त्यो अनुसारको अब पात्रोहरू भनिन्छ त्यो अनुसारको विभिन्न पात्रहरू पञ्चाङ्गहरू लेखिन्छ यो कुरामा जान्छ त्यो चाहिँ र हामीले पात्रो पनि करिब करिब सुरु भइराखेको छ हाम्रो चन्द्र कुमार शर्माजीले सम्पादन गर्नुभएको छ र यसमा पनि कमी कमजोरीहरू छ यो पूर्णता भन्नु म सक्दिनँ तर पनि यसलाई पनि हामीले आधार सिल्ला गरेर यसलाई बिस्तारै यसको रितुहरू यसको हिसाबहरू मिलाउँदै लानुपर्छ र पूर्णता दिँदै जानुपर्छ अब सुराज भयो हाम्रो यो सुराजलाई हामीले छोड्नु भएन र हामीले यो सुराज भनेको अत्यन्तै राम्रो चिज हो प्रधानमन्त्रीको हातबाट घोषणा भइसकेको छ
त्यसले गर्दाखेरि आज हामीले खुसेलको दिन समाज सुधारमा पनि धेरै परिकारका खानाहरू खानुपर्छ, महागुरुलाई सम्झिनुपर्छ, इष्टदेवलाई सम्झिनुपर्छ, सम्झेर खाना खाने गर्नुपर्छ, मान्ने गर्नुपर्छ। यो तरिकाहरू धेरै हुन्छ। अब जस्तो सुन्दर लामो चाड चाहिँ माघ एक हप्तालाई राखिदिएका छौँ, किराँत धर्म अन्तर्गत। त्यसमा के चुर छ? 108 किसिमको व्यञ्जनहरू बनाएर खानुपर्छ, र हुनेले उही किसिमले, नहुनेले उही किसिमले हामीले मान्ने चाहिँ गर्नुपर्छ। यही कुरा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। तर यो कुरा चाहिँ अब किराँत धर्म साहित्य उत्थान सङ्घले एउटा किताबको रूपमा आउँछ, यसले मान्ने भन्ने कुरा चाहिँ किराँत साहित्य उत्थान सङ्घले प्रकाशन गर्छ, र यो हामीले सिक्नुपर्छ। अब चाड खै भनेर धेरै तपाईँहरूले खोज गर्नुभयो, र अब आजदेखि तपाईँले पाउनुभयो, र यो पाएको चाहिँ सम्हाल्नु चाहिँ पर्यो, सम्हाल्नु तपाईँहरूको जिम्मा। म यति भन्दै लामो भन्नु सक्दिनँ, र मेरो शब्द म छुट्याउँदै म जान्छु। एउटा कुरा चाहिँ अब स्मृति ग्रन्थ लेखियो, यसमा मैले पनि साह्रै दिमाग लगाएको छु। हाम्रो मान्छेले लेख्दै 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 गयो, उसको त्यो बाटो बिर्सार अर्काको लेख्ने, र त्यसलाई चाहिँ हामीले सच्याएर अलिकति सुधारेर हामीले त्यसमा समावेश गरेका छौँ, लेखेका छौँ। यो महान कृति एउटा भयो। अर्को महागुरुलाई राष्ट्रिय विभूति जो भयो यो बनाउने श्रेय चाहिँ किराँत धर्म साहित्य उत्थान सङ्घले गर्यो, र हामी सबै बसेर सल्लाह गरेर मैले यो कुरा गर्नुपर्छ भन्ने कुरा आदेश दिएँ। त्यो आदेश बमोजिम त्यो भयो, यो पनि राम्रै काम, उपलब्धि काम भएको छ। र करिब करिब किराँत धर्म साहित्य उत्थान सङ्घले गरेको कामहरू धेरै प्रगतिमा आएको अनुभव गरेको छु छोटो समयमा, र अब भोलि अधिवेशनमा नयाँ नियुक्त जो हुन्छ, अझ सक्रिय, अझ राम्रो खालको मान्छेहरू आउनुपर्छ, र यसमा हामीले किराँतबारेको दर्शनहरू लेखिन्छ, यो दर्शनको बारेमा पनि साह्रै राम्रो निहाल्नुपर्ने कुराहरू आएको छ। कसै दर्शन लेख्दै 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 बङ्ग्याउँदै बङ्ग्याउँदै गएको छ, होइन? त किराँत धर्म साहित्य उत्थान सङ्घभित्रबाट आएको दर्शनलाई सही मान्नुपर्छ हामीले, यसलाई धेरै प्रगति र विकास गर्नुपर्नेछ। यो यसमा लेखन शैलीहरू आफ्नै पनि किसिमका, आफ्नै नै ढाँचाका हुन्छन्, तर भरे किराँत धर्ममा एकबद्ध, एक गोलबन्द भएर जानुपर्छ। र दर्शनको हाम्रो मार्गदर्शनहरू लेख्दाखेरि म तपाईँलाई के भन्छु भने, कर्मकाण्डीय विषयमा म आफै लागेको छु, र अरू दर्शनको विषयमा अरू अरू लेखकहरू लागेका छन्। जस्तो अर्थ एउटै अर्थ लागेर जाओस् र यो दर्शन एउटै किसिमले हेरोस्, म यो भन्न म चाहन्छु। र महागुरुले जो हामीले मार्ग एउटा दर्शन दिएको छ, एउटा विचार दिएको छ, त्यो विचारलाई हामीले मन्थन गरेर बढाउनु पर्छ अगाडि, र जे भेटायो त्यो लेख्ने होइन। भोलि अर्थको अनर्थ लाग्छ, अनर्थ लाग्यो भने अर्थै लाग्दैन। यो त्यस्तो किताबहरू पनि धेरै निक्लिसकेको देख्दैछु, र हाम्रो किराँतहरू एउटै बुन्दामा एउटै बाटोमा जानुपर्छ, र निष्पक्ष, निस्वार्थ, र त्यसै महत्त्वकाङ्क्षीहीन गरेर निस्वार्थ किसिमले त्यो दर्शन लेखिनुपर्छ। र त्यस कारणले यही कुरा तपाईँहरूलाई भन्न म चाहन्छु, दर्शन भनेको विचार हो। विचार चाहिँ जब मैले दिइराखेको छु, त्यो विचार ठुल्ठुलो लेखकले नै दिनु सक्दैन, ठुलो विद्वान हुनु भने दिनु सक्दैन, त्यो मङबाट कहिले सोझै आउँछ, त्यसले दिन्छ। म बेला बेलामा तपाईँले दिइराखेको छु, मङले कहिले के कुरा पठाउँछ, कहिले के कुरा पठाउँछ, ती कुरालाई एउटा मार्गदर्शन हाम्रो हुन्छ। जस्तो महागुरुले के भने छ भने, हाम्रो दर्शनमा थिदुङ माङ मलैङ लमा मेदो भनेको छ। थिदुङ माङ मलैङ अरङ्ग, मलैङ अरङ्ग अनि लम्बिनी आफै छुम्बो भने, ती शब्द व्याख्या गर्नुपर्छ। जस्तो हामीले
दुर्वेशन धनधतहरू जाँड पानी खाएपछि हाम्रो यो मगज चाहिँ एकदम बढ्ला जस्तो हुन्छ र त्यो मार्ग नराम्रो मार्गमा लान्छ। बाटो त बाटो हो, त भिरको बाटोमा जान्छ। त्यो भिरको बाटोमा जाने मार्गलाई सुल्टो भिराएर सतको मार्गमा लानुपर्छ भनेर विश्लेषण र व्याख्या हुन्छ क्या। त्यस्तोहरू हामीले व्याख्या गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। र म के भन्छु भने मायाको नाम लिएर अथवा मेरै नाम लिएर ज्यादा महत्वाकांक्षको कुराहरू आफ्नो विचारहरू लगाएर लेख्छन् क्या मान्छेले। त्यसो होइन, मायाले जुन दर्शन दिएको छ, मैले जो विचार दिएको छु, त्यो भित्र पसि गएर त्यसलाई व्याख्या गर्नुपर्छ। यो हाम्रो किराँत धर्मको लागि ठुलो विद्वानको अर्थ लाग्छ। विद्वानमा पनि एउटा मोक्ष प्राप्त गर्ने विद्वान हुन्छ, एउटा त किताबको विद्वान मात्रै हुन्छ। किताबको किराकले त काम हुँदैन, एउटा मोक्ष प्राप्ति पुण्य त एउटा प्राप्ति गर्ने विद्वानले लेख्दाखेरि त्यो पारदर्शी हुन्छ, सबै कुराहरू पारदर्शी भएर जान्छ, त्यो पूर्णता भएर जान्छ। त्यसलाई हामी अब कालो अक्षर लेख्यौँ भन्दैमा सबै जन्दा छ भन्नु चाहिँ अधिकार हुन्छ। यसबारे पनि तपाईँले बेलैमा तपाईँलाई सजग बनाउँछु, सतर्क बनाइराखेको छु तपाईँहरूले। अब हामी ज्ञानको खाँचो छैनौँ, जसले जसले हामी भनेको ज्ञानको भण्डारभित्र पसेका छौँ, त्यो भण्डारलाई, त्यो भण्डार छ त्यसलाई एक गरेर विश्लेषण गर्नु, त्यसले व्याख्या गर्नु सकेका छैनौँ। तर त्यसको खानी छ, हामी खानीभित्र छौँ, खानी कुनैको आवश्यकता छैन, भिख माग्नु परेको छैन। म यो कुरा तपाईँहरूलाई सुनाउन म चाहन्छु। र अब मैले के पनि सोचेको छु भने महाग्रको जीवनीलाई मेरो पालामा यसलाई पूर्णता दिइराख्ने मेरो एउटा ठुलो इच्छा छ। यसको लागि लेखक भेटाएको छुइनँ, यो अलिक मनबाट आएको लेखक नै चाहिन्छ क्या। अनि महाग्रको विचारलाई पुरा पहिरा उतारेर सबै भक्तजनले बुझ्ने किसिमले लाने र महाग्रको जीवनीलाई, छिटफुट भएका जीवनीलाई सङ्कलन गरेर यसलाई एउटा दर्शनको रूपमा मोड दिने मेरो एउटा ठुलो इच्छा छ, लागेको छ। मानको दाया हो, कतिसम्म सफल हुन सक्छु त्यो सोचिराखेको छु। र यो पनि किराँत सन्तान्ति र संसारको मानवहरू लागि, मानवको निम्ति ठुलो सम्पत्ति हो, ठुलो ज्ञान। त्यस कारणले हामी लेख्नुपर्छ, तर निष्पक्ष लेख्नुपर्छ, निस्वार्थ लेख्नुपर्छ। निस्वार्थ लेखेपछि जस्तो म एउटा कुरा म तपाईँले उदाहरण दिन्छु, हिन्दू धर्मको गीता दर्शन लेख्ने श्वेता सर भन्ने एउटा गुरु थियो, त्यसले लेखेको, त्यसको नाम लेखेन। त्यो पछि गएर कृष्णको जुन गीता छ त्यो दर्शन लेख्दै जाँदा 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 पछि गएर उसको नाम आफै आयो यसले लेखेको भनेर। त्यसरी निस्वार्थ लेख्यो भने गीतै भनिन्छ। हामीले त्यसरी म लेखकहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, भेटायो भनेर जताभावी लेख्नु हुँदैन, कुनै अर्थ नलाग्ने कुरा लेख्नै हुँदैन, म यो भन्छु। र महाग्रुको जीवनीलाई लिएर अहिलेको सन्दर्भलाई गाँसेर जाँदा एउटा गीता, एउटा दर्शन भन्छ, एउटा महाभारत भन्छ। अब यसमा हामीले डुब्नुपर्नेछ, लेख्नुपर्नेछ। र यो लेख्ने मान्छे पनि भेटेको छैन, यो लेख्ने मान्छे माङबाटै आउनुपर्छ क्या। यो त्यस कारणले मेरो जीवनी लेख्छन् कसैले, लेखिराखेका छन्। एउटा भोलि लेखक, ठुलो लेखक आउँछ, त्यसलाई एउटा सहज होस् भन्ने एउटा टिप्पणी मात्रै हुन्छ है भनिराखेको छ। हाम्रो मेरो जीवनी लेख्ने मान्छे आफै जन्मिन्छ, त्यस्तो हुन्छ क्या। यो लेखहरूमा पनि त्यस्तो हुन्छ, त्यो कालो अक्षर लेख्दैमा सबै कुरा पर्याप्त हुँदै। र महाग्रुको उपदेशहरूलाई अब विश्लेषण गर्नुपर्ने कुराहरू धेरै छ, र हामीले मैले सोचिराखेको छु, र महाग्रु जीवनीलाई पनि पूर्णता दिने सोचिराखेको छु। एउटा टिक टिप्पणी जस्तो मात्रै भइराखेको छ, लाई विश्लेषण गर्ने किन जुन चाहिँ महाग्रु चाहिँ यस भूमिमा जन्मियो, यो जगतमा जन्मियो, पृथ्वीमा अवतार लियो, के दिनु आएको हो भन्ने कुराले प्रष्ट हुनुपर्छ क्या। त्यो कसैले सक्दैन। त्यस कारणले अब चारवीर लेख्दाखेरि, चारवीर लेख्दा अठार पुराण नौ व्याख्यानमा लेख्यो, त्यो नेपालमै लेखेको हो, त्यो यो पश्चिमपट्टि छ। त्यो ऋषिले के गर्थ्यो भन्दाखेरि एउटा ध्यान कोठा थियो क्या उसको, त्यहाँ गएर ध्यान कोठामा बस्थ्यो, अनि ज्ञान कोठामा गएर लेख्थ्यो क्या। दुईवटा कोठा थियो, एउटा ध्यान कोठामा ध्यान गर्थ्यो, ज्ञान कोठामा लगेर लेख्थ्यो, अनि चार बेर यसरी नि आएको हुन्छ एउटा मान्छे। त्यस्तै हाम्रो किराँत सन्ततिमा पनि यो धर्मले धुन्दा धुन्दा टर्किन्छ,
सफा भएपछि पक्कै आउँछ कि भन्ने मेरो चाहिँ आशा छ र एउटा ईश्वरबाटै आएको हुनुपर्छ त्यसै लेखिँदैन अहिलेको छिटफुट लेखफुट लेख शैली भनेको यो टिप्पणी मात्रै हो किराँतलाई डल्लै बाटो दिने दर्शन त लेख्नु बाँकी नै छ र मैले आशा गरेँ किराँतमा साहित्य थानसँग आफै संरक्षक छु कि मङ्गेनामा पनि आफै संरक्षक छु दुईवटा मेरो संस्था छ म आशा गरिराखेका छु अझै पनि अलिअलि बाटो समाउनु मात्रै खोजिएको छ तर हिँडिहालेको छैन यसको लागि घर बार सबै त्याग भएर बस्नुपर्छ अनि मात्रै पूर्णतम हुन्छ तपाईँले त घर बार त त्याग गर्नु सक्नुहुन्न मेरा छोराले पैसा चाहियो भन्छ पढ्नुपर्छ भन्छ हो स्कुल पढाउने ऊ जागिरी बनाउने ऊ त के बनाउने अब त्यसमा सबै लागेका छौँ अब नलागे पनि हुँदैन पेट त पाल्नै पर्यो र यी कुरा सबै त्याग भएर लाग्यो भने मात्रै हाम्रो दर्शन देखिन्छ नम्फाजी चारो हो अदर्श तपाईँले आज यो नयाँ कुरा सुनाएको यो देखि अब रामायण लेख्दा तमासै भए घर बार त्याग गरेर लेख्दा आएर रामायण भन्यो रामायण कथा लेख्यो गीता दर्शन लेख्दा सबै त्याग गरेर लेख्दा कृष्णको चाहिँ कृष्ण यसरी आएको रहेछ भन्ने कुरा प्रष्ट था हो साह्रो छ र महाग्रकोश किन आयो भन्ने कुरा लेख्नुपर्छ लेख्दा सबै कुरा त्याग गरेपछि अनि मात्र लेख्न सकिन्छ अब त्यो त्याग गर्दाखेरि त्याग लेख्न थालेपछि अब खान्ते पिन्ते व्यवस्था त अहिले संस्था अलिकति त हामी पनि धनी हुँदै जाँदैछौँ त्यसले गर्दाखेरि सकिने चाहिँ हो तर त्याग र लेख्ने मान्छे नै भेटिँदैन तर यो कमजोर हाम्रो छ त्यसले गर्दाखेरि तपाईँहरूले सम्झिनुहोस् लेख्नु चाहिँ पर्छ लेख्दाखेरि चाहिँ ढाँचा त्यसरी जानुपर्छ र हामीले दर्शन तपाईँले दिइराख्नु त अझै बाँकी नै भयो म पनि साटे त खाइहाल्यो अब धेरै दिन त हुँदैन हामी पनि यहाँ अब तपाईँहरू जति हतारिनुहुन्छ उति दिइराख्ने हो तपाईँहरू ढिलो हुनुभयो भने ढिलो हुन्छ होइन ढिलो भयो भने अब त समय जान्छ समय त फर्केर आउँदैन फेरि र अब मन्धुमहरू तपाईँहरूले जताभावी नछाप्नु हो मन्धुम मैले सच्याउनेमा लागेको छु त्यो प्रिन्टमा लगाइसकेपछि त्यसको अर्थ बेग्लै लाग्छ है त्यसको त्यस कारणले मन्धुमहरू केहरू निकालेको छ जता ननिकाल्नु भोलि हामीले निकालेपछि त्यो सो त समाप्त हुँदै जान्छ त्यसले गर्दाखेरि त्यो अर्थ लाग्दैन अपूर्णता हुन्छ र हामीले निकालेको पूर्णता भएर जान्छ र किनभने अर्को निकाल्यो पैसा भनेको त हामी वर्तमान धर्मलम्बित हो इङ्गुम हो भन्छ अलिअलि इङ्गेर पैसा त झेडिहाल्छ भोलि अलि राम्रो ठाउँमा हामीले त्यसको निम्ति आफै यहाँ अफसेट राखेर आफै हेरेर आफै सुरु गर्ने भनेर सोचेको छु र त्यसमा रकम पनि जम्मा भएको छ रकम लगभग 50 लाख पुगेपछि सुरु गरौँ है भनेर सोचेको छु र महाग्रुपको जीवनी पनि पूर्णता दिने मेरो इच्छा छ त्यसमा संस्थाहरूबाट संस्थामा नि अब पढा लेखा मान्छेहरू सर्टिफिकेट भन्दाखेरि फेरि यसो छ है पढा लेखा जाने हो भन्ने मात्रै सर्टिफिकेटमा नकली सर्टिफिकेट थियो भने काम हुँदैन है मान्छे जस्तो अहिले त बनारसमा गएर डक्टर बनाउँछ नि मान्छेले त्यस्तो सर्टिफिकेट काम हुँदैन नेपाल सरकारले पक्रेको हुन्छ त्यो त कानुन छ यहाँ धेरै देख्छु कि मास्टरहरू तल गएर बनारसको सर्टिफिकेट ल्याउँदछ अहिले सबै के दिन निकाल्दै स्पेसल सर्टिफिकेट उसले पूर्ण खर्च गरेर उसले पढेर उसले त्यसको बिसाएर पुरा तन्त्र पढेर चाहिँ सर्टिफिकेट चाहिँ नकाली सर्टिफिकेट दिँदैन इन्डियाले त प्रशस्त दिन्छ बनारसमा 3 लाख दियो भने मलाई अहिले डक्टर बनाउँछ त्यस्तो सर्टिफिकेटले हुँदैन त्यस कारणले डक्टर बन्नु पनि साह्रो छ त्यो पार विद्या क्या धेरै खर्च हुन्छ समयमै एसएससी गर्नु पर्यो समयमै डिग्री गर्नु पर्यो डिग्री गरेर जानु पर्यो लाइनबद्ध त्यो चाहिँ पूर्णता सर्टिफिकेट नकाली सर्टिफिकेट बनारस गएर 2-4 लाख खर्च दिइहाल्छ त्यो लाज हुन्छ है भोलि विद्वानले चेक गर्यो भने फेर होला नि त्यो लाज हुन्छ त्यस्तोमा पनि नफस्नु होला तपाईँ म यो कुरा पनि भन्छु मेरो स्कुल पनि अडार हो तर म त सबै कुरा थाहा छ त्यो त्यस कारणले सही सर्टिफिकेट हो त्यसले विद्वान 3-4 जना विद्वान राखेर मन्थन गरेर चाहिँ अनि कलम चलाउनु पर्छ त्यो चाहिँ किराँतहरूको मार्गदर्शन बाटो बनिन्छ अब व्याकरणको कुरा चाहिँ सुरु गर्दा हुन्छ हामीले व्याकरण सुरु गर्नुपर्छ हाम्रो मुन्धुमबाट व्याकरण जबसम्म भन्दैन त्यहाँसम्म किराँत साहित्य त भन्दै भन्दैन यो त ग्यारेन्टी छ मुन्धुमबाट जो व्याकरण बनिन्छ त्यो चाहिँ किराँत साहित्य भन्छ है पछि गएर जस्तो संस्कृतमा व्याकरण 9 वटा व्याकरण बनायो अनि मात्रै नेपाली साहित्य लेखिएको छ यस्तो हुन्छ त्यस कारणले यो कुरा चाहिँ यस्तो छन् र तपाईँहरूलाई कुरा बुझ्नुपर्छ
अब तपाईँहरू हतार हुनुपर्छ। अब हामी त के हुन थाल्यौँ भने डाँडामा आऊ आऊ भन्नु थाल्यौँ, होइन अब समय छटिँदै गयो, अब हाम्रो समय भनेको लामो छैन, एक गते दुई गते तिन गते गन्दा गन्दै हाम्रो समय जान्छ। त्योभन्दा पहिला तपाईँहरू बल गर्नुभयो भने हुन्छ, तर मन तन मन सबै एक गराउनु पर्यो, स्वार्थलाई चाहिँ त्याग गरेर जम्मा हुनु पर्यो अनि बनाउनु पर्छ। म यही कुरा तपाईँले भन्छु। यो स्मृति ग्रन्थहरू लेख्यो, यो पनि महत्त्वपूर्ण छ हाम्रो वर्गको लागि, राम्रो ऐतिहासिक कुरा हो यिनीहरू। अब चाडबाडको बारेमा लेख्ने बेला भयो, चाड कसरी भन्ने भने किताब निकाल्ने बेला भयो, काम त अब पो धनादन आयो, उत्थान समर्पण धनादन आयो, अब अफिस आउने बेला स्थिति छ। त्यस कारणले हामीले यो कुरा मन्दुम विषयमा चाहिँ मैले हेरिराखेको छु, अहिले म हेर्दै रहँदैछु कुन कुन अपूर्ण छ, कुन माथि तल परेको छ, त्यो कुरा चाहिँ म आफै जिम्मेवार भएर अहिले सोच्याउनेमा लागिराखेको छु, र त्यो पनि तपाईँले पूर्णता हुन्छ र पाउनुहुन्छ। यो दर्शनको बारेमा धेरै अनुभव गर्नुपर्ने कुराहरू छ, निकै चर्को हुन्छ, र तपाईँलाई हतारिनु हो भने त्यो पनि करिब करिब सकिन्छ मलाई लाग्छ। तर एउटा कुरा, लेख्ने मान्छे नै भेटाएको छैन, लेख्ने मान्छे आत्माभित्रबाट हेर्नुपर्छ, भित्रको आँखाले हेर्नुपर्छ। तिमीको श्रेय तिमीको श्री धन बोल सब हाम्रो तिमीको श्री मनले यहाँ जसको श्रेय छ त्यसले लेख्छ। त्यो सम्बन्धीमा त अहिले ओम पटनाम छ है, त्यसले गर्दाखेरि अब नयाँ नियुक्त भएर आउने ज्ञात हाम्रो साहित्य थाम्छन्, यो कुरामा पनि म आशा गर्छु, म आफै संरक्षक छु त्यसो। अब यहाँ हाम्रो काम केही मात्रै भइराखेको देख्छु भने प्रचार त आयो, हाम्रो काम माथि पुग्यो, तर हामी चाहिँ तल शिशु अवस्थामा छौँ, विचारहरू सानो सानो विचारमा अलमलेर बसेका छौँ, यस्तो छौँ। त्यसले गर्दाखेरि अलिकति चिन्तन लाग्छ क्या हामीलाई, मलाई चाहिँ चिन्तन लाग्छ के हो कसो भोलि भोलि माथि कोसँग हुन्छ है, कोसँगमा अरू कुराहरू ठुलो ठुलो धर्मावलम्बीहरूसँग पनि कुराकानी हुन्छ, वार्ता हुन्छ, त्यसो हाम्रो चाहिँ यो हो भने चिन्हहरू दिनु सक्नु पर्यो, चिन्ह दिनु सक्नु पर्यो, यो कुरा चाहिँ तपाईँहरूले जान्नुपर्छ क्या हाम्रो के हो भन्ने कुरा चाहिँ भित्रभित्र जानुपर्छ, अनि मात्रै किराँत दर्शन सुरुवात हुन्छ, अनि त्यो दर्शनभित्रमै सबै लाग्छौँ, अनि पो सबै कुरा हुन्छ, मामा लामा हामा लामा भेली लामा भाजङ लामा साना लामा इङ्जन लामा थोकुसन लामाहरू सबै हुन्छ, नभए त निकै गाह्रो हुन्छ। यही कुरा भन्दै म अब समय लिन्न, अब भोलि महाग्रुलाई एउटा विभूति बनाइयो, एउटा हाम्रो सम्पत्ति त्यो हो, जग्गा बिन्दिन जोड्या छौँ, अब विचारहरू पनि बढ्दै गयो, भर्खर बुझ्दै जाँदैछौँ, भर्खर मात्रै बुझ्दैछौँ, अब समय चाहिँ गइसकेको छ, यही अप्ठ्यारो छ, अब हामीले गर्नुपर्ने धेरै छ, र तपाईँहरू किरोथान सङ मङ्गेना सबै श्लोक त्यो जुन जे उ गरेर सहकारी गरेर राम्रो किसिमका समितिहरू आउनु पर्यो, अल्छे त आउनु हुँदैन, अल्छे चाहिँ त्यहाँबाट हटाउनुपर्छ, अल्छे चाहिँ हुँदैन, काम गर्ने मान्छे चाहियो, भौतिक विचार पनि चाहियो। मैले अघि भने नि भोलि मैले हराउँदाखेरि यो दर्शन यस्तै लेख्नुपर्छ भनेर हराउँदा मान्ने खालको र बुझ्ने खालको र लेख्न सक्ने खालको मान्छे चाहिन्छ। उयो मन्त्रीमण्डल मेदा पेन्सिङमा युङमा पेकमा चुराइमा त काम त हुँदैन रहेछ लेख्छ। मैले पहिले भविष्यवाणीमा भनिसकेको छु, धर्म बढ्दै जान्छ, कोही धर्म बढो हुँदै जान्छ, केही नयाँ धर्महरू बढ्दै जान्छ, र त्यो नै हाम्रो पालो हो, त्यो नै हाम्रो शक्ति हो, त्यही नै हाम्रो बाटो हो, त्यही नै हाम्रो ज्ञान हो भनेर हामीले जान्नुपर्छ। यति कारणले अब म धेरै समय लिन्न र आज बिदा हुन चाहन्छु। अस्वाद अस्वाद।